कथामा घटना हुन्छ, त्यो घटनाको कारणले गर्दा त्यो घटनालाई हामीले अनुभूत गर्न सक्छौँ। तर मेरो कुरा सुन भनेपछि यही सुन्छ, सुन्छ उनले के भन्छ, तेरो कुरा सुन्ने मेरो कुरा सुन्दैन है। सबै होडबाजी गर्छ कथा सुनाउनुको लागि, दर्शनका कुरा गफ गर्नको लागि। तर कथाको कुरा गर्ने हो भने सबै सुन्न रहेको हुन्छ। Everybody wants to listen if you tell a story. त्यसरी नै हामीले के बुझ्नुपर्छ भने कुरालाई यदि सुनाउनु छ भने, दर्शनलाई यदि सुनाउनु छ भने कथाको माध्यमबाट सुनाउँछ। त्यसकारण महाभारत, रामायण त्यस्तै कथा हो। इभन उपनिषदमा थुप्रै कथाहरू आउँछ, किनकि दर्शन सार हुन्छ, गाह्रो हुन्छ, किन दर्शन दिमागबाट बुझ्नुपर्छ, कथा दिलबाट बुझ्नुपर्छ। अहिले पश्चिममा कथा चिकित्साको अवधारणा पनि त्यही हो। बिरामीहरूलाई रोगबाट मुक्त पार्नको लागि एउटा माध्यम, उनलाई जे गर्दा पनि बुझाउन सकिँदैन। बिरामीलाई कुरा सुनाएर भने झन् रिस उठ्छ बिरामीलाई, है यो गर त्यो गर भन्नै हुँदैन, उसलाई तै मलाई सिकाउने भन्छ। त्यसकारण यहाँनिर बुझ्नै पर्ने कुरो के त भन्नाले भन्नै हुँदैन, उसलाई तै मलाई सिकाउने भन्छ। त्यसकारण यहाँनिर बुझ्नै पर्ने कुरो के त भन्नाले कम्तीमा हामीले तिनीहरूलाई पनि कथाबाट चाहिँ बुझाउनु पर्यो भन्ने देउला जस्तो। त्यही प्रसङ्गमा महाभारतको एउटा कथा भन्दैछ, म ट्राई गर्दैछु। किनभने अघिसम्म दिमाग प्रयोग भएको भए तापनि कथा भन्दा साथ बिस्तारै चाहिँ दिल प्रयोग गर्न हामी बाध्य हुन्छौँ। अनि कथा त्यस्तै नै बुनेको हुन्छ। जसरी नबुनुन्जेल कपडा कपास हुन्छ, धागो हुन्छ, बुनेपछि न लुगा हुन्छ। नबुनेको धागो लगाएर तपाईँ हिँड्दैन, नत्र त धागै छाममा लगाएर हिँड्ने किन भन्नाले त्यो धागोले काम गर्दैन। त्यसलाई कपडाको काम त धागोले गर्दैन। जतिखेर कपडा भनेको पनि धागो, भन्नु त मलाई धागो र कपडा के फरक छ? धागो र कपडा उही हो। तर फरक एउटै कुरा छ, जब धागो सिस्टमेटिक हुन्छ त्यो कपडा हुन्छ, जब धागो अनसिस्टमेटिक हुन्छ त्यो धागो हुन्छ। अनि धागो अनसिस्टमेटिक भएको बेलामा चाहिँ लाउनु मिल्दैन, सिस्टमेटिक भएको बेलामा कपडा लाउनु। त्यस कारण यहाँ एउटै कुरा छ, सिस्टम। कथा भनेको पनि त्यही सिस्टम भनेको, दर्शन भनेको धागो जस्तो हुन्छ। त्यस कारण धेरैलाई चाहिँ मन पर्दैन त्यो बुझ्दैन उनीहरूले। कथा भनेको बुनेको कपडा जस्तो, मजाले बुनेको कपडा। यही कुरालाई मध्यनजर राखेर महाभारतको एउटा कथा म प्रस्तुत गर्दछु। दक्ष प्रजापतिको कुरा आउँछ महाभारतमा। दक्ष र दुई छोरीको प्रसङ्ग हो। एउटा विनता, अर्को कदु। कदु र विनता एउटै ऋषिलाई दिएको। त्यो ऋषिको नाम के त? कश्यप। कश्यप ऋषिका दुई श्रीमती थिए, कदु र विनता। दुवै दक्ष प्रजापति नै छोरी, दिदीबहिनी अभिशाली। अनि एक दिन महर्षि अथवा ऋषि कश्यप साह्रै खुसी भएको पाए। अनि साह्रै खुसी भएर श्रीमतीहरूलाई के भन्छन् भने, ल बुढिया हो, आज तिमीहरू के माग्छस्? तिमीहरू के माग्छौ? मागिहाल, किनकि आज म वरदान दिने मुडमा छु। यस्तो मुड जहिले पनि आउँदैन। यसका माग्यो भनेछ। यो कुरा सुनेर यही मौकामा के त माग्नु पर्यो। के माग्यो? कदुले, प्रभु आज हजुरको वरदान दिने मुड रहेछ, त्यस कारण चान्चुन कुरा मागेर त भएन, ठुल्ठुलो कुरा माग्नु पर्यो।
मेरो गर्भबाट 1000 सर्प जन्म मान्छे त त्यतिकै जन्मिने नै भयो ठुलो कुरा भएन वरदानै माग्नु परेपछि एउटा अचम्मको माग्नु पर्यो जो सामान्यतया हुन सक्दैन त्यो माग्नु पर्यो त्यस कारण मेरो गर्भबाट 1000 सर्प तथास्तु भन्ने उक्त विषय हो उनलाई ठुलो सानो राम्रो नराम्रो सबै बरोबर हुने मान्छे अनि त्यसपछि विनताको पाल बुढिया तेरो के इच्छा छ प्रभु मेरो पनि इच्छा छ तर म 1000 पुत्र माग्दिन सर्पको रूपमा मलाई 2वटा छोरो भएको छ तर प्रभु यस्तो छोरो कि त्यो 1000 सर्पभन्दा बलियो छोरो मागिन्छन् तिनीहरूभन्दा बलियो खालका तर 2वटा छ 2 सन्तान ईश्वरको वरदान भन्ने पछि आउने नारा उनी पहिले थाहा पाएको दूरदर्शी यस्तो लागि दूरदर्शी भनिन्छ पछिको कुरा पहिल्यै देख्ने कहाँ 1000 सन्तान अरे एउटाले चाहिँ ज्ञान खान्छ त्यसैले 2 सन्तान ईश्वरको वरदान गर्छ मलाई प्रभु तर बलियो चाहन्छु नि होइन त्यो सर्पहरूभन्दा पनि नागराजभन्दा पनि बलियो दिनुपर्छ अब वरदानको मुडमै थियो त्यसकारण वरदान दिइहाल्यो त्यसपछि 500 वर्षपछि तिनीहरूको आयु पनि लामो हुँदै रहेछ अथवा गणना गर्न नमिलेको हो कि क्या हो थाहा भएन त्यो मिलेको भए आयु लामो भन्नु पर्यो 500 वर्षपछि उनीहरू दुवै गर्भिणी अवस्थामा रहँदा रहँदै 500 वर्ष बितिसक्यो त्यसपछि कदुले 1000वटा अन्डा पारेछन् अनि विनताले 2वटा अन्डा पारे अब सबै अन्डालाई त्यतिकै खायो भने त फेरि बच्चा जन्मिँदैन त्यसबाट त्यसैले त्यो सबै अन्डालाई एउटा तातो भाँडोमा चाहिँ मिलाएर चाहिन्छ अनि त्यसपछि कालान्तरमा गएर 1000वटा अन्डाबाट 1000वटा सर्प निस्क्यो नाग कदुकै सन्तान 1000 नाग जन्म भयो त्योभन्दा पहिला नाग भन्ने नै थिएन अनि नागहरू लस्करै निस्कँदै गए अनि यो नाग निस्केको देखेर यता विनताको दिलमा आलोचना थालेको किन भन्नाले यसको 1000 सन्तान पाइसक्यो मेरो भने अहिले 2वटा छन् त्यो पनि निस्केकै छैन निस्कने हो कि ननिस्कने हो त्यसका झन् ईर्ष्या जलन पूर्ण थाल्यो उसलाई अनि फेरि अब सौदाको अगाडि त साह्रै गाह्रो हुने भयो इज्जतका सवाल खै त्यो 2वटा नै निस्केन मेरो त 1000 निस्कियो भन्नाले देखाइदिएर त्यसकारण उनलाई छटपट हुन थाल्यो बेचैन हुन थाल्यो सुत्न गाह्रो भयो अनि बुझिन जसरी भए पनि आफ्नो पीडा त शान्त गर्न खोज्छ नै बुझ्यो त्यो 2वटा अन्डा भएको ठाउँ गएर हेर्दा अन्डा जस्ता जस्तै छ त्यो साह्रै भएन भनेर औँलाले खोज्छ साँच्चै यो अन्डाभित्र केही नभएकै हो कि अथवा हुनेवाला केही हो कि यसरी खोज्दाखेरि त्यहाँभित्र एउटा पन्छी जस्तो प्राणी देखियो आधा जीव उसले निकालिहाले बाहिर तर दुर्भाग्य आधा जीव पुरा बलवान शक्तिशाली तर अर्को आधा जीव भने अपान हुने किन त भन्नाले उनले समयभन्दा पहिला पुग्यो किनभने आधा विकास भइसकेको थियो आधा विकास हुन बाँकी थियो
अब अलिकति कुरेको भए पुरै विकास भएर निस्कन्थ्यो। कुर्न बाँकी अवस्थामा पनि फोडेर निकालिएको कारणले गर्दा ऊ अपाङ्ग भयो। अनि यो देखेर त्यो प्राणीले, त्यसको नाम अरुण राख्यो, त्यो प्राणीले रिसाएर आमाछालाई श्राप दिन्छ। माताजी, हजुरले मलाई हतारोको चटारो परेर अपाङ्ग बनाइदिनु भयो। अतः हजुरले यसरी अपाङ्ग बनाउनुको कारणले हजुरलाई म श्राप दिन्छु। किनभने गल्ती गर्ने मान्छे, अपराध गर्ने मान्छे त्यो गल्तीको सजाय पाएन भने उसले फेरि अर्को अपराध गर्छ। त्यसकारण म हजुरलाई श्राप दिन्छु कि हजुर जसलाई ईर्ष्या गर्नुहुन्थ्यो हजुर उसैको 500 वर्ष दासी बन्नु। हजुर अबबाट उसैको दासी बन्नुहुनेछ र 500 वर्षपछि पनि हजुरको मुक्ति भनेको अब अर्को छोरो, हजुरको जुन जन्मने छ अन्डाबाट, त्यसैबाट हजुरको उद्धार हुनेछ, त्यही छोरोबाट। तर यहाँ पनि एउटा शर्त छ, हजुरले फेरि मलाई जस्तै चाहिँ छिटो छिटो पढ्यो भने त्यो पनि हुँदैन। अर्को कति वर्ष चाहिँ दास हुन्छ थाहा हुँदैन, दासी हुन्छ। कम्तीमा 500 वर्ष हजुर दासी हुने भयो। श्राप र त्यसपछि उडेर आकाशमा गयो। त्यो छोरो त अब उसको छोरो रह्यो। र यसै कारणले गर्दा 500 वर्षसम्म कद्रु, वनिता, विनता कद्रुको दासी भएर बस्नु पर्यो। र त्यसपछि उनले चेतिन् कि मैले गल्ती गरेको, सिकिन्, त्यो गल्तीबाट सिकिन् र त अर्को अन्डालाई उनले सम्हालेरै राखे। वर्षौं-वर्षसम्म सम्हालेर राखे। र कालान्तरमा धेरै वर्षपछि जब त्यो अन्डा फुट्यो त्यसबाट गरुडको जन्म। अब गरुड भनेको सर्पको शत्रु हो, किनकि उनले मागेको वर वरदान त्यही थियो कि यस्तो वरदान मागेको कद्रुको सन्तानभन्दा बढी। त्यसकारण त्यहाँ गरुडको रूपमा अर्को सन्तान 500, त्यो पनि झन्डै 500 वर्षपछि नै जन्मिन्छ र त्यही गरुडबाट नै आमाको उद्धार हुन्छ। यो कहानी हो। अब यो कहानी हामीले सुन्यौँ, महाभारतमा प्रयोग भएको कहानी। यो कहानीको सन्देश बुझ्नु छ, किनकि यहाँ घटना आइसक्यो। त्यो घटनाको आधारमा सन्देश बुझ्नु सजिलो हुन्छ। सबभन्दा पहिलो सन्देश यो कहानीले के दिन खोजेको छ भने क्वालिटी र क्वान्टिटीको हो यो दर्शन। कद्रुले 1000 पुत्र मागे। 1000 भनेको क्वान्टिटी हो। अनि विनताले 2 सन्तान मात्रै मागे, त्यो भनेको क्वालिटी हो। किनकि मसँग सन्तान यस्तो होस् कि त्यो 1000 सर्पभन्दा बलियो होस् मागेको त त्यही, त्यो भनेको 2 मात्रै, कहाँ 1000 कहाँ 2। संख्या त बिल्कुलै नमिल्यो। अब धेरै संख्या भयो भने उनीहरूले के मात्रै खुवाएर पाल्ने, त्यो एउटा समस्या हो। अनि खुवाएर त पाउँला, कहाँ मात्रै फोहोर गर्ने हगेर अर्को टोयलेटको पनि व्यवस्था गर्नु 1000लाई। बडो छ्याउ हुन्छ धेरै भयो भने। जति बढी भयो भने, जति बढी हुन्छ कुराहरू त्यति छ्याउ हुन्छ, त्यसलाई सम्हाल्न नै गाह्रो हुन्छ। तर संसारमा मान्छेहरू कस्तो हुन्छन् भने हामी जन्मे अहिलेसम्म जीवनमा, हाम्रै जीवनमा कुरा गर्दाखेरि पनि हामी क्वान्टिटी र क्वालिटीको मामलामा जहिले पनि हामीले चाहिँ क्वालिटी होइन क्वान्टिटी रोजेरै बस्यौँ। अहिलेसम्म ठुलो घर, यो भने क्वान्टिटी भयो, ठुलो साइजको सम्पत्ति, सबै कुरा ठुलो चाहिने हामीलाई, यो क्वान्टिटी हो। अनि यस्तै धेरै क्वान्टिटी चाहिँ परिमाणमा आयो भने त्यो सबै क्वान्टिटीले समस्या हुन्छ।
कथा यसमा यस्तै छ। यो त प्रारम्भिक कथा हो, कसरी कद्रुले दुःख पाइन् भन्ने कुरा पछि आउँछ, विनता कसरी सुखी हुन्छन् भन्ने पनि कुरा आउँछ। अनि मान्छे जीवनमा दुखी हुने को त कालान्तरमा दुखी हुने मान्छे त्यही हुन्छ जसले जहिले पनि क्वान्टिटी मार्छ। कसैले 20 वर्ष बिताए, कसैले 40, कसैले 50, कसैले 60, कसैले 70 पनि बिताएका होला। बिताएका कति टाइम गइसक्यो, केही नभए पनि 20-22 वर्ष त थालिसक्यो हामीले। अब अगाडि आउने टाइम त्यो कति बाँचिन्छ थाहा छैन। कोही 40 बाँच्ला, कोही 50, कोही 10, कोही 20 बाँच्ला। आउने पनि हातमा परेको छैन, गइसक्यो त हातबाट चिप्लिसक्यो। तर तपाईसँग भएको अहिले छिनो एउटा टाइम छ वर्तमान, है। यो छिनो टाइम गएको 20 वर्ष र आउने 100 वर्षभन्दा यो महत्त्वपूर्ण हुन्छ। किन इमेजिन? किन भन्नाले यो छिनो समय जुन हातमा छ त्यसलाई पो चलाउन सकिन्छ। तपाईँ उदाहरणको लागि अहिले कथा सुन्दै हुनुहुन्छ, यो कथा तपाईँले पूर्णतया बुझ्नुभयो, कम्प्लिटली, साँच्चै यो कम्प्लिटली बुझ्नुभयो भने जिन्दगी नै रूपान्तरण हुन्छ। अनि तपाईँ त्यही रहनुहुन्न। बुझ्नुहोस् है यसलाई, म पुनः दोहोऱ्याउँछु यसलाई। अहिले कथा सुन्नुभयो, प्रवचन सुन्दै हुनुहुन्छ वर्तमानमा, यस्तो साह्रै छिनो समय हो गएको समय र आउने समयसँग तुलना गर्दा। यो वर्तमान समयमा म कम्प्लिटली कथामा डुबेको भए के हुन्छ? अब म डुब्दिनँ। मलाई याद आउँछ पास्टको 5 वर्ष अगाडि मेरो पैसा खाएर गएको पनि याद आउँछ। अहिले कदुर र विनताको कुरा आउँदा मेरी पनि दुईटी भइदिए कल्पना होला। छोराछोरीको कुरा गर्दा आफ्नै छोराको याद आउला कतिलाई। हामी वर्तमानबाट चिप्लिएर या त भविष्यमा गइरहेको हुन्छौँ या त भूतकालमा गइरहेका हुन्छौँ। जबकि यो दुवै समय भनेको क्वान्टिटी मात्रै हो। दे आर क्वान्टिटिज। द क्वालिटी टाइम इज वाट यु आर ह्याभिङ, है। तपाईँले जुन पाइरहनु भएको समय मात्रै क्वालिटी टाइम हो, त्यो मात्रै बलवान हुन्छ, किनकि त्यसमा जे पनि गर्न मिल्छ। तर तपाईँले विचार गर्नुभएका समय, भोलिको, भविष्य र हिजोको भूतकाल, यो जम्मै के त क्वान्टिटी मात्रै हो। समय त धेरै छ नि, कत्रो लामो समय बाँचिसके, कत्रो लामो समय बाँचौँला। दे आर क्वान्टिटी। अब तपाईँ दिलमा हात राखेर सोच्नुहोस्, अहिलेसम्म हाम्रो हालत के त हामी क्वान्टिटीमै जिन्दगी बितिरहेको छ। हामी कद्र नै हो। अनि रमाइलो कुरा, सन्तान पनि कस्तो जन्मायो त हामीले, सर्प जस्तो मात्रै सन्तान बनाएको त धेरै कुरा हो। हामीले जे बनायौँ त्यो सबै कुराले हामीलाई टोक्न आउने खालका बनायौँ, सर्प बनायौँ, है। घर परिवार सम्पत्ति सन्तान जे बनायौँ नि, एउटा धेरै कुरा बनाएका छौँ हामीले। त्यो केही चिजले हामीलाई सुख दिनु त कता कता खालि दुःख मात्रै दिनु। त्यो बहानामा पनि दुखाउने, यो बहानामा पनि दुखाउने, ऊ बहानामा पनि दुखाउने, हरेक कुराबाट दुःख ल्याउने बाटो खोल्दिने। सर्पले त्यही गर्ने होइन? 1000 सन्तान ईश्वरको होइन, आफ्नै वरदान हाम्रो। हेर्नुहोस् है, अहिलेसम्म मान्छेले भोगिरहेको दुःखको पछाडि यही छ। उसँग क्वान्टिटीको टाइम धेरै छ, क्वालिटी टाइम थोरै छ। थोरै टाइममा, क्वान्टिटी टाइममा उसले काम गर्दैन। ऊ कहाँ गइरहेको हुन्छ त भन्नाले क्वान्टिटी टाइममा गइरहेको हुन्छ, क्वालिटी टाइममा उसले काम गरिरहेको हुँदैन। क्वालिटी टाइम त अहिले हो। क्वालिटी टाइममा काम गर्नु भनेको जस्तै यो कथा सुन्नुहुँदा ठ्याक्कै यो कथा तपाईँले बुझ्नु भएको भए दुईवटा फाइदा प्रष्टै हुन्थ्यो। एउटा फाइदा, यसलाई जस्ताको तस्तै अरूलाई भन्न मिल्थ्यो। एउटा फाइदा त त्यो भयो। अर्को फाइदा, बुझ्नु भनेको यो कानले सुनेर बुझ्ने कुरा भएन, टाउको हल्लाउँदैमा बुझ्ने कुरा भएन। तपाईँले कुनै पनि कुरा बुझ्न साथ नै रूपान्तरण सुरु हुन्छ। त्यही रहनुहुन्न तपाईँ, भोलिको जिन्दगीमा त्यही हुनुहुन्न तपाईँ। भोलिको दुःख त्यही रहँदैन तपाईँको बुझ्न साथ। भोलिको पीडा या हिजोको पीडा त्यही रहँदैन बुझ्न साथ।
किन भन्नाले बुझेपछि मान्छेले रेस्पोन्सिबिलिटी लिन सक्छ। मैले धेरैपल्ट उदाहरण पनि दिएको छु। सिक्नु र बुझ्नु दुईवटा कुरा। हामीले सिक्न खोज्छौँ धेरै कुराहरू, नबुझिकन सिक्नै सक्दैन। जुन दिनमा ट्याक्कै बुझिन्छ सिक्नै पर्दैन, सिकेकै हुन्छ अलरेडी। त्यसकारण हामीले जीवनको बारेमा धेरै कुरा सिक्न खोजेका हुन्छौँ। त्यो सिक्नु भनेको आफसे आफ घट्ने घटना हो। बच्चाहरूले भाषा बोले जस्तै हो। किन भन्नाले उनीहरूले बुझ्छ भाषा, वहाँ गरेर सुनिरहन्छन्, बुझ्छ, बुझिसकेपछि अनि त्यहाँबाट सिक्न थाल्छ। अब हाम्रो मामलामा के हुन्छ, हामी चाहिँ सिक्न बढी खोज्छौँ, बुझ्न कम खोज्छौँ। अनि जिन्दगीभर खोजी छ, जिन्दगीभर के सिक्न खोजिरहेका हुन्छौँ। त्यो हाम्रो गल्ती हो। हुनुपर्ने के त बुझ्न खोज्नु पर्छ। यदि बुझिदिएको भए बुझ्नुमै सिक्नु निहित छ। यो कुरालाई बुझ्नु बुझ्यो कि सिकिया नबुझेर। मैले अस्ति पनि भने तपाईँलाई, एउटा कलाकारले त्यो कस्तो कस्तो रङ्ग छ भनेर बुझिरहन्छ। त्यो सिनमा के रङ्ग छ मजाले बुझ्छ। पहिला बुझिसकेपछि उनले पेन्टिङ गरेपछि ठ्याक्कै मिल्छ। अब त्यसलाई नहेरिकन अन्दाजमा लेख्न थाल्यो भने त्यो जस्तो हुँदैन। त्यसकारण बुझ्नु भनेकै सिक्नु। अब हाम्रो मामलामा हामी बुझ्दैनौँ कुरा। किन बुझ्दैनौँ भन्नाले हामी क्वालिटी टाइममा भन्दा क्वान्टिटी टाइममा भड्किन्छौँ। भोलिको कुरा यादले र हिजोको कुराले हामीलाई बढी सताउँछ, जसको कारणले हामी केही पनि बुझ्दैनौँ। वी जस्ट डोन्ट अन्डरस्ट्यान्ड। बुझ्नुहोस् है। अब साँच्चै हामीले यो समयमा जहाँ तपाईँ प्रवचनको लागि आइरहनु भएको छ, सुनिरहनु भएको छ, त्यो ट्याक्कै बुझिदिएको भए मैले भनिहालेँ तपाईँलाई, तपाईँ त्यही मान्छे हुनै पर्दैन। बुझ्नु मतलब अनि रेस्पोन्सिबिलिटी फिलिङ हुन्छ। ओहो मैले गर्नुपर्ने यो रहेछ, ट्याक्कै बुझिहाल्छ। किनकि बुझेपछि कर्मतिर लाग्छ मान्छे। बुझेन भने उनले नयाँ कर्म गर्दैन। जिन्दगी बदल्नु छ भने नयाँ काम गर्नु छ। यसलाई पुनः म दोहोऱ्याउन चाहन्छु। यदि तपाईँले पुरानो जिन्दगीबाट वाक्क दिक्क भइसक्नु भएको छ, हेत्तेरी म कहीँ पनि पुगिरहेको छैन, हेत्तेरी जिन्दगी अगाडि बढ्नुपर्छ भन्ने लागिरहेको छ भने किन जिन्दगी अगाडि बढिरहेको छैन त? म जहाँको त्यहीँ किन छु त भने यसको एउटै कारण छ। त्यो के त भन्नाले मैले नयाँ काम केही गरिरहेको छैन। म यहाँबाट घर जाँदा त्यही घर पस्छु जुन घरमा म धेरै पसिसकेको छु। मैले यहाँबाट जाँदा त्यही मान्छेलाई भेट्छु जसलाई मैले जिन्दगीमा धेरै भेटिसकेको छु। म यहाँबाट जाँदा त्यही भाषा बोल्छु जुन मैले जिन्दगीमा धेरै बोल्दै आइरहेको छु। मैले यहाँबाट जाँदा त्यही खान्छु जुन मैले धेरैपल्ट खाएको छु। म यहाँबाट जाँदा त्यही ठाउँमा हग्छु गैँडाले जस्तै, जुन ठाउँमा मैले धेरै हग्दै आइरहेको छु। प्रायः त त्यही हुने हो, राइट? तपाईँ यहाँबाट फर्केपछि गर्ने के त भन्नाले सबै त्यही गर्ने हो जो हिजो गरेको हो, अस्ति गरेको हो, अस्तिभन्दा अस्ति गरेको हो, त्योभन्दा पनि अस्ति गरेको हो, अझै अस्ति गरेको हो। सी यु विल डु एभ्रिथिङ सेम कि कसो? यहाँबाट फर्केर गर्ने त सबै कुरा त्यही न हो जुन हिजो पनि गरेकै हो, अस्ति पनि गरेकै हो। यो प्रवचनले के फरक पार्यो तपाईँलाई? केही पनि फरक पार्यो। तातो नि भुत्लो भन्छ नि, न यो तातो रहन्छ यहाँबाट गएपछि, न भुत्लो पलाउँछ यसमा। यो सेम। यसको मतलब के थाहा छ? हामीले बुझेनौँ, बुझे जस्तो भएको हो। टाउको पनि हल्लाएको हो, दुई चार खेप हाँसिदिएको पनि हो, दुई चार बेट ताली पनि पड्काइदिएको हो है। तर बुझेको फेटिकै हो। किनभने पुरो बुझ्न साथ तपाईँले त्यो पुरानो काम गर्नै सक्दैन। When you understand, you don't repeat the same thing. साइन्टिफिक इन्भेन्सनको कुरा गरौँ। चिम झिलिक्क बल्यो नि, कहिले बलेको त भन्नाले अहिले कुराहरू चाहिँ चिमलाई चाहिँ बाल्ने 1879 नै बलिसके चिम। त्योभन्दा पहिला युगौँ युग अन्धकार थियो धरतीमा। त्योभन्दा पहिला युगौँ युग अन्धकार थियो। कहाँ गएर 1879 मा गएर चिम बल्यो। हो त्योभन्दा पहिला मान्छेले बुझिरहेको थिएन के कुरा।
बल्ल गएर कसरी बोल्छ चिम बुझ्यो सक्यो। बुझेपछि न संसारको जिन्दगी त्यही रह्यो, न त्यो पत्ता लगाउने थमस एल्वा एडिसनको जिन्दगी त्यही रह्यो। बोथ आर सेम। बुझ्नुभयो? बुझ्नु माने ट्रान्सफर्मेसन। बुझ्यो कि त सकिएको कुरा। यहाँ त हामी बुझ्दैनौँ। बुझेँ भनेर 1000 पल्ट भन्छौँ, माने मैले बुझेँ छैन भनेको थिएँ। किनभने साँच्चै बुझेको भए 1000 पल्ट भन्नै पर्दैन, एकपल्ट भने बुझ्नुभयो? बुझेँ के बुझ्नुभयो भनेपछि त्यही के भने तपाईँले भन्नुभएको। मैले के भनेको ले तपाईँलाई नि थाहा छैन, तपाईँलाई भनेको भनेको। त्यसैले यो बुझ्नुभित्र बडो ठुलो मनोविज्ञान छ, यो बुझ्नुभित्र बडो ठुलो दर्शन छ। When you really understand, you never return to the same life. Can you imagine? बुझ्यो कि त्यही जिन्दगी रहँदैन, न तपाईँको न तपाईँसँग जोडिने मान्छेको। सबै साइन्टिफिक इन्भेन्सन्सहरू परमात्माले त गरिदिएको होइन। परमात्माले क्यामेरा बनाइदिएको हो कि क्या हो? चट्ट जन्मिना साथलाई यो हातमा तेरो हातमा क्यामेरा लिएर आमाको गर्भबाट प्याक निस्केको त होइन। यु हेभ इन्भेन्टेड। क्यामेराले कसरी काम गर्छ, क्यामेराको सिस्टम के हो भन्ने कुरा धेरै वर्ष अगाडिदेखि सम्भावना त थियो नि, तर कसरी काम गर्छ बुझिरहेको थिएन। र जब बुझिन्छ कुरो त्यही रहँदैन। यदि हाम्रो जीवनमा कुरो त्यही रह्यो, कुमालेको चाको जस्तै, यदि हाम्रो जीवनमा बारम्बार त्यही कुरो रह्यो भने यसको मतलब हामीले बुझिरहेको छैन। बुझ्नुको मानीमा पनि बुझिरहेको छैन, बुझ्नुको नाममा बुझिरहेको छैन। बुझ्ने नाटक गऱ्यौँ तर बुझेको एउटा यो नाटक मात्रै भयो। जसरी फिल्ममा बिहे गरिन्छ नि, एउटै हिरोले 100 पल्ट बिहे गर्छ। एउटा फिल्ममा एउटासँग, अर्को फिल्ममा अर्कोसँग बिहे गरेछ। एउटा फिल्मको हिरोले हिरोइनले कति बिहे गर्छ, कति गर्छ कति। किन भन्नाले त्यो साँच्चै गरेको होइन बिहे, र त उसले बिहे गर्न पाइन्छ। त्यस्तै तपाईँ हामीले पनि एउटै कुरा धेरैपल्ट बुझ्नुको मतलब के त बुझेकै छैन। यदि साँच्चै बुझेको भए फेरि म दोहोऱ्याउँछु, तपाईँ त्यही ठाउँमा फर्कनै सक्दैन, त्यही विचार गर्नै सक्दैन, त्यही अनुसार बाँच्नै सक्दैन, त्यही दोहोरिँदैन। अब हरेकपल्ट शनिबार बुझ्नुहुन्छ तपाईँ। शनिबार साँझसम्म बुझिन्छ, आइतबारबाट फेरि चाहिँ कन्फ्युजन सुरु हुन्छ। अनि कुरेर बस्छ शनिबार, त्यो दिन फेरि क्लियर हुन्छ। हरेकपल्ट बुझिरहनु भएको छ। हेर्नुहोस् न, क्यान यु इमेजिन? दर्शन कसरी बुझ्यो भन्नाले शनिबार बुझ्यो। यसको मतलब के बुझेन? यो बुझ्नुले जीवन परिवर्तन गर्छ। अनि जीवन परिवर्तन नभएसम्म, जीवन भनेको कर्म परिवर्तन नभएसम्म प्रकारान्तरमा तपाईँको भविष्य बदलिँदैन, त प्रकारान्तरमा तपाईँको जीवन बदलिँदैन। फेरि तपाईँले यहाँबाट फर्केर त्यही खाने हो, यहाँबाट फर्केर त्यही गाउने हो, यहाँबाट फर्केर त्यही लाउने हो भने, त्यही गर्ने हो, त्यही सोच्ने हो, त्यसरी नै बाँच्ने हो भने त जिन्दगी बदलेन, जिन्दगी त्यही रह्यो। त्यसकारण जिन्दगी बदल्नको लागि कर्म बदल्नुपर्छ, एक्सन। यु हेभ टु चेन्ज एटलिस्ट एक्सन। म जे खान्छु त्यही खान्न हो, अथवा त्यही खानु परे पनि स्टाइल फरक गर्छु। के भन्छ जारी स्टाइल फरक, अलिकति बुझाइदिनु भन्नु होला। भेरी सिम्पल। जस्तै स्टाइल फरक भनेको अहिलेसम्म हामी 5 मिनटमा चाहिँ खाना खान्छौँ होइन, फुट खाना फाल्छौँ मुखमा, अनि चाहिँ आफ्नो काममा लाग्छौँ। अलिकति बुझेको भए त्यसरी खाइँदैन। ए यसरी खाना हुँदैन रहेछ। के बुझेँ? चबाउनु पर्दो रहेछ, एक गाँसलाई 32 पल्ट चबाउनु पर्दो रहेछ। स्टाइल चेन्ज भयो। हिजोसम्म तपाईँ फुट खाना फाल्नुहुन्थ्यो, अब बल्ल खानु सुरु हुन्छ। द्याट इज बुझ्नु। त्यसकारण बुझ्नु भनेको एकचोटि बुझेपछि तपाईँ त्यो जिन्दगीमा जान सकिँदैन। यु विल बी डिफ्रेन्ट।
अनि बिस्तारै के पनि बुझिन्छ त भन्नाले खाना खाँदा चाहिँ घरभित्र खानु हुँदैन रहेछ। खाना भनेको जहिले पनि घर बाहिर अथवा उज्यालोमा खानुपर्छ, अथवा कम्तीमा उज्यालो बढीमा घाममा खानुपर्छ। त्यसरी खाँदा मात्रै मेलाटोनिनको विकास हुन्छ। मेलाटोनिन विकास भएपछि राम्रो सुत्न सकिन्छ, नत्र भने अनिद्रा लाग्छ। ल बुझ्नुभयो? यो साँच्चै बुझेको भए तपाईँले हिजो जस्तो त्यो कुना काप्चामा बसेर अँध्यारो ठाउँमा उरुस उपियाँ जस्तै लुकेर कहाँ खान्छ? बुझ्नु अनि चेन्ज। वेन यु अन्डरस्ट्यान्ड यु चेन्ज योर एक्सन। अनि एक्सन चेन्ज भएपछि रियाक्सन चेन्ज हुन्छ, फ्युचर चेन्ज हुन्छ त्यसबाट। त्यसकारण बुझ्नु भनेको, बुझ्नु मिन्स ट्रान्सफर्मेसन। अनि भर्खरै हामीले कुरा गरिरहेको कथाको आधारमा रहेर क्वालिटी र क्वान्टिटीको कुरा। हाम्रो क्वालिटी टाइम भनेको यही वर्तमान। अहिले हामीले राम्ररी चाहिँ दिल खोलेर चाहिँ बुझिरहेको अवस्थामा हामी छौँ भने अनि बल्ल गएर त्यो कुराले हामीलाई छुन्छ, टच गर्छ। अनि त्यो टच गरेको कुरामा को कारणले गर्दा पुरानो जिन्दगीमा फर्कन नै सक्दैन, किनकि हामीले बुझिसक्यौँ। म झल्यास बिम्जे जस्तो भयो, अब म त्यही गर्दैन, हिजो जुन गर्दै थिएँ हो त्यो हुन्छ। त्यसकारण बुझाउनु पनि साह्रै ठुलो कला। त्योभन्दा ठुलो कला बुझ्नुहुन्छ। किन भन्नाले बुझाउनेले त बुझेर नै बुझाएको होला, तर बुझ्ने मान्छेले चाहिँ नबुझेर बुझिरहेको हुन्छ। त्यसकारण नबुझिकन पनि बुझे जस्तो लाग्नु भनेको कि हामी चेन्ज नहौँ। जति सुने पनि महाभारत कति पढियो, रामायण कति पढियो है, अथवा चाहिँ आफ्ना आदर्शका ग्रन्थहरू कति पढिन्छन्, तर जिन्दगी त्यही हुन्छ। फिल्म पनि बडा त्यागी बलिदानी फिल्म खुब हेर्छौँ। आफूले त्याग गर्नु पर्यो भने मूत्र बाहेक केही त्याग गरिँदैन है। अब यसरी बुझेर त भएन। बुझ्नु त बुझेको नि त्याग गर्नुपर्छ भनेर। के त्याग गर्ने भन्नाले कम्तीमा चाहिँ मूत्र त्याग गर्नुपर्छ भनेर बस्नु भयो। अत बुझ्नु यो सबभन्दा ठुलो। यही कुरालाई बताउनको लागि यहाँ कथा कसको ल्याइयो त? कद्रु। कथा कसको ल्याइयो त? विनता। विनताले मागेको चाहिँ समय, विनताको क्वालिटीमा आयो विनता, अनि कद्रु केमा आयो? क्वान्टिटीमा। त्यसकारण हाम्रो होल लाइफ हामीले जिन्दगीभर जे गरिरहेका छौँ यो जम्मै हाम्रो के रह्यो त भन्नाले यो जम्मै चाहिँ मात्र क्वान्टिटी भयो। क्वान्टिटी त धेरै बढ्यो, सन्तान पनि बढ्यो, श्रीमती बढ्यो, छोराछोरी बढ्यो, श्रीमान बढ्यो है। हिजो नभएको त धेरै कुरा भयो नि, तर त्यसले जिन्दगीलाई चाहिँ आनन्दित तुल्याएन, ज्ञानमय तुल्याएन, त्यसले जिन्दगीलाई स्वस्थ बनाएन, त्यसले जिन्दगीलाई शान्तसँग सुत्न पनि दिएन। किन भन्नाले क्वान्टिटी मात्रै बढायौँ अहिलेसम्म, क्वालिटी बढायो। क्वालिटी बढेको भए कम्तीमा सास फेर्दाखेरि पूर्णतया सास फेरिन्थ्यो, कुरा गर्दाखेरि पूर्णतया ज्ञान सम्मत कुरा गरिन्थ्यो, सुत्दाखेरि पूर्णतया मस्तको निद्रा सुतिन्थ्यो, उठ्दाखेरि पूर्णतया स्फूर्तिलो ज्ञान स्फूर्तिदायक भएर चाहिँ उठिन्थ्यो। तर यो कुरा किन भएन त भन्नाले हामीले मात्र क्वान्टिटीको लाइफ बाँच्छौँ, क्वालिटी लाइफ बाँच्न सकेन। अत बाँच्नुपर्ने क्वालिटी लाइफ हो। मैले भनिहालेँ त्यो क्वालिटी लाइफको लागि यु हेभ टु चेन्ज। चेन्जको लागि यु हेभ टु अन्डरस्ट्यान्ड। अन्डरस्ट्यान्डको लागि अहिले हामीले जे बुझिरहेका छौँ त्यो साँच्चै बुझेको हुनु पर्यो। त्यो भनेको तपाईँलाई यहाँभित्र गएर छुनु पर्यो, यस्तरी छुनु पर्यो कि म पुनः फेरि पुरानो जिन्दगीलाई जस्ताको कस्तो स्वीकार गर्न सक्ने गरी छु। त्यो भएन भने चुरोट पिउनु हुँदैन भनेर पढिन्छ नि, अनि गएर यो पनि ल्याउँदो रहेछ, पढ्दै चुरोट तान्दै। यो बुझेको कि नबुझेको हो? बुझ्नु माने के हो? चुरोट पिउनु हुँदैन, स्वाट फाल्न सक्नु, यो हो बुझ्नु। सबै कुरा त्यस्तै हो। यो कुरालाई बुझाउनको लागि त्यहाँ कथा कस्तो ल्याइदियो? हजारवटा सर्प मागे। अब सर्प हुनु भनेको त बढी दुःख हुनु हो। हेर्नुहोस्, एउटाले त दुःख दिन्छ, एउटा सर्प भयो भने त हाहाकार मच्छ, हजारवटा भयो भने के हुने हो? अनि विनताले चाहिँ क्वालिटी मागे।
अब त्यसको परिणाम के हुन्छ त्यो कथामा अगाडि आउँछ। अत यहाँ पहिलो कुरा हामीले के सिक्यौँ भन्नाले बुझ्नु भनेको ट्रान्सफर्मेसन हुनु। मैले बुझे